दर्शकवृन्द स्वागत छ सुर्खेतबाट म सन्तोष देउजा दर्शकवृन्द एक 20 वर्षीय युवकको टिप्परको ठगरबाट निधन भए सँगसँगै तातिएको आन्दोलनको आज तेस्रो दिन पनि सुर्खेत अशान्त हुने भएको छ दर्शकवृन्द प्रहरी परिचालन बाक्लो रूपमा गरिएको छ प्रदर्शनकारीहरूको भिड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हजारको संख्यामा भिड लागिरहेको छ र हामी यसको स्पेसल तपाईँ यो घटनाको चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ त्यहाँको अवस्था के थियो भनिदिनुहोस् न हजुर हाम्रो बाबु बाइकमा आइरहेको थियो अनि चाहिँ त्यहाँ आइरहेको थियो होइन म त्यहाँ साइडमा उभिरहेको थिएँ हामी घरमा सामान पुऱ्याउनको लागि बाबु बाइकमा आइरहेको थियो टिप्पर पनि फुल पावरमा थियो बाबु चाहिँ त्यहाँ साइडमा रोकिरहेको थियो है रोकिरहँदाखेरि हल्का चाहिँ त्यो लागिरहेको थियो बाबु त्यहाँ पुग्दा सायद अनि पढ्यो त्यहाँ ठक्किएर पढ्यो होइन मैले पढ्दाखेरि चिच्चाएँ बाबुले फुपु भनेर त्यहाँ हात दिँदाखेरि चाहिँ मैले नाइ भन्दाखेरि फेरि ब्याग गरिदिएको होइन मैले पछि अझ भाग्न लागेको थियो पछि यता साइडको मान्छेहरू आएर मैले त्यहाँ टिप्परमा झुन्डिएर मलाई पनि सायद त्यहाँ हुन्थ्यो होला सायद अरू नझुन्डिएको थिएँ अनि पछि आएर मान्छेहरूले के भन्यो भनेपछि त्यहाँ रोक्दाखेरि चाहिँ रोक्यो अनि मैले टिप्परमा फेरि खिचेर होइन ब्याक साइड गरेर लगभग 15-20 मिटर अगाडि लगेर घिसारेर लग्यो मेरो आँखा अगाडि तपाईँको आँखा अगाडि त्यति बेला तपाईँले चाहिँ त्यसको प्रतिकार स्वरूप के गर्नु भएन हजुर म त त्यस्तो कराएपछि मलाई त्यही थाहा भएन किचिसकेपछि मैले देखेँ पछि 10 बजेपछि मेरो होस खुले थियो मलाई त्यो तपाईँ बिहोस हुनुभयो तपाईँ बिहोस हुनुभयो घटना छत विशद अवस्थामा थियो तपाईँ के पढ्नुहुन्छ नातोले यो ठ्याक्कै लोकेसन चाहिँ कहाँनिर भन्दोरहेछ घटना भएको लोकेसन चाहिँ अघि हामीले उहाँसँग नै थोरै हामी क्लियर भयौँ होइन तपाईँ अब घटनाको प्रत्यक्षदर्शी प्लस तपाईँ फुपू पनि पर्ने भएकाले गर्दाखेरि न्युजहरूमा चाहिँ प्रेमी प्रेमिकाको विषय अलिक बेसी उठेको छ यसले प्रश्न पारिदिनुहोस् न तपाईँले होइन ऊ चाहिँ प्रेमिका प्रेमिका होइन होइन अरू मान्छेहरूले के भनेपछि बाबु मरेको एक घन्टा पछाडि उसले आत्महत्या गर्यो भन्ने आइरहेको छ होइन भन्दाखेरि चाहिँ प्रेमिका प्रेमिकै भएर अनि त्यहाँ मरेको हुनसक्छ भनेर अरूलाई त्यत्तिकै कुराहरू बनाउँदाखेरि त्यहाँ गरेर सबै कुराहरू भाइरल भएको त्यो किनभने चाहिँ त्यो हुँदै होइन त्यो हामीलाई पनि थाहा हुन्छ नि त हाम्रो ब्याजीको हो बाबु हामीलाई हरेक कुराहरू सेयर हुन्छ कोसँग के हुन्छ भन्ने कुरा त हामीलाई पनि त थाहा हुन्छ नि अनि त्यो मर्दाखेरि चाहिँ अब केटा र केटीसँगै मऱ्यो अब जात पनि फरक हुन्छ नि त अब चल्ने जात भएर हुनसक्छ भनेर अरूले त्यस्तै हावादारी कुरा गरेर चाहिँ अब अनु त्यत्तिकै अब हुन्छ नि त एउटाले एउटा कुरा गरेर कुरामा भएर चाहिँ मान्छेहरूले त्यही भएर अनि त्यो प्रेमिकी प्रेमिका त्यो चाहिँ होइन त्यो गलत उहाँ चाहिँ अरूकै रिलेसनमा हुनुहुन्थ्यो विवाहित हो जुन आत्महत्या गर्ने विवाहित होइन रिलेसनमा हुनुहुन्थ्यो अरे होइन पहिला धेरै नै पहिला अरू हाम्रो अब लोग सिंह भन्ने हुन्छ होइन एउटा हाम्रो गाउँको माथिरको दाई भन्ने उहाँसँग हुनुहुन्थ्यो अरे अनि हामीलाई त सबै कुरा थाहा हुन्छ त्यतिर नजाउँ होइन थोरै अलिकति केशव बहादुर शर्मा भन्ने केशव बहादुर सिंहको बारेमा अलिकति भनिदिनुहोस् न उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो खासमा के गर्नुहुन्थ्यो उहाँले हजुर पहिला चाहिँ हामी सँगै पढ्थ्यौँ हामी कोरियन भाषा पढ्थ्यौँ होइन पढ्न चाहिँ बाबु चाहिँ कोरियन भाषा पनि पढिरहेको थियो यहाँ अगाडि बिन्द चोक अगाडि नजिकै नै हामी कानाडामा पढिरहेको थियौँ अनि त्यसपछि गएर यहाँ नेपाल आर्मीको पनि तयारी गरिरहेको थियो अब जोस राम्रै थियो मान्छेहरू अब राम्रो मान्छेलाई नै भगवान्ले प्यारो गर्दो रहेछ कि छिटो लग्दो रहेछ जोस अब त्यो कुरा सम्झिनै चाहनुहुन्न है त्यो त्यहाँनिर कस्तो किसिमले घटना घटेको थियो त्यो अवस्था देख्दा तपाईँ आफै बिहोस हुनुभयो नि त है शरीर तपाईँसँग भएपछि तपाईँको ब्याजी भनेपछि तपाईँहरू सँगै पढ्नुहुन्थ्यो अगाडि हुन्थ्यो अनि तपाईँको कतिको कुराहरू सेयर हुन्थ्यो उहाँसँग हुन्थ्यो कहिले काहीँ अब फोन चाहिँ हाम्रो सधैँ हुन्थ्यो अब च्याटहरूमा कुरा हुन्थ्यो हुन चाहिँ होइन अब धेरै समयसम्म भएपछि अब हरेक कुरा हुन्छ नि त अब आफ्नो यस्तो सबै कुराहरू सेयर हुन्थ्यो अब आफूसँग यस्तो बोल्दाखेरि पनि अब त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू पनि अब आफ्नो ब्याजीको भइसकेपछि चाहिँ कुरा सुरा हुन्थ्यो त्यस्तो चाहिँ अब जोस राम्रै मान्छे अब त्यो हुन्छ नि त थ्याङ्क यू बहिनी बुवा उठ्नुहोस् उठ्नुहोस् हामी टाढोबाट आएका हौँ बुवा काठमाडौँबाट आएका हौँ तपाईँहरूको लिनलाई उठ्नु त उहाँ चाहिँ मृत केशव बहादुर सिंहको बुवा हुनुहुन्छ
है तपाई चाहिँ को पर्नुहुन्छ हैन त तपाई पनि दुईले भएको छ हजुर म चाहिँ अंकल सर अंकल हुनुहुन्छ हजुर सर अरे पाँच पाँच नरु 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 अंकल भन्नु भन्नु हजुर भन्नु आत्मा म चाहिँ अंकल सर हैन व्यवहार सके छ पासैले देशिनलाई चाहिँ यसो भएको कुरा एउटा जुन छ यसो चाहिँ पुलिस प्रशासन कुरा सोसाइटीहरू तपाईँको धनी बढी एउटा कुरा हुन्छ नि देशको चाहिँ मन्त्रीको छोरालाई यस्तो नहोस् भन्ने कुरा मात्रै हो होइन हामी जस्तो गरिबको छोराछोरी मरोस् न अब त्यही त हो नि त होइन नेपालको कानुन त्यस्तै छ अब पुलिस प्रशासन तपाईँ अहिलेसम्म कयौँ घाइते भइसक्यो होइन कयौँलाई के भइसक्यो हरेक कुरा तपाईँको चाहिँ कहाँ कहाँ के भइरहेछ भन्ने कुरा यहाँको विषयमा चाहिँ तपाईँ अब हजुरहरूलाई पनि थाहै छ सर होइन यस्तो चाहिँ भोलि चाहिँ यो अवस्था चाहिँ भोलि चाहिँ नेपालको पुलिस प्रशासनको छोराछोरीले नपरोस् होइन नेपालको चाहिँ प्रधानमन्त्रीको छोराछोरीले यस्तो नपरोस् एउटा कुरा होइन अब गरिबको छोरा हाम्रो छोराछोरी मरोस् न हामी चाहिँ मऱ्यो के छ भन्दा कुकुर बराबर त हो नि के छ नेपालमा चाहिँ केही छ एउटा कुरा हाम्रो छोराछोरी मर्ने कुराहरूमा केही छैन समस्याको कुरै छैन मरोस् होइन तर चाहिँ भोलि यसरी एउटा कुरा पुलिस प्रशासनको छोरा र नेपाल चाहिँ एउटा कुरा हुन्छ नि नेपालको चाहिँ प्रधानमन्त्रीको छोराछोरीहरू तपाईँको चाहिँ यसरी नमरोस् भन्ने यति मात्रै चाहिँ अरू केही पनि छ बोल्न सकिने कुरा पनि केही छैन के बोल्नु के भन्नु होइन कहाँ के गर्नु छ ठिकै छ मरोस् न अब मर्ने भनेको हाम्रै गरिबको छोराछोरी त हो एउटा कुरा होइन यसरी चाहिँ त्यही हो पुलिस प्रशासन सबैभन्दा चाहिँ पुलिस प्रशासनको छोरा चाहिँ यसरी नमरोस् एउटा कुरा के तपाईँहरू एक एकजना बोल्नु ल तपाईँ बोल्नु त हामीलाई के भने प्रशासनबाट हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा चाहिँ हामीलाई उल्टो लट्ठी लगाएर चाहारिएको छ हाम्रो आन्दोलनकारी होइनौँ हामी हामी पीडित हौ हामी आन्दोलन गरेर हामी कसैलाई क्षति दिने खालको त्यस्तो नियतले हामी आएका होइनौँ हामी हामीलाई जस्ट पीडा परेको छ हामी पीडाको न्याय पाउनु पऱ्यो भन्ने उद्देश्यले हामी धरना बसिरहेका थियौँ यो धरना बसिरहेकै अवस्थामा पनि पुलिस प्रशासनले जबरजस्ती लट्ठी लगाएर हाम्रो धरनाकारीहरूलाई चाहिँ लखटिरहेको छ यहाँबाट हामी न्याय पाइरहेका छैनौँ यति बेला हामी न्याय पाउनको लागि हामी जानुपर्ने कहाँ हामी सर्वोच्च अदालत हुन्छ हामी कहाँ हुन्छ हामी सम्पूर्णमा धाउन तयार छौँ हामीलाई न्याय चाहियो हामीलाई न्याय पाउनुपर्छ दिनदारै ट्रकले टिप्परले मान्छे मार्दै हिँड्दा केही नहुने आज एकजना कालीकोट विकट ठाउँको एकजना कालीकोटको केशर बहादुर सिंह मर्यो भोलि सुर्खेतको अर्को मान्छे मर्दैन भन्न सकिँदैन मर्छ त्यो भएको हुनाले हामी एकजना केशर सिंहको लागि मात्रै विरोध गरेका होइनौँ विरोध र्याली केशर सिंहका लागि मात्रै होइन हामी आम कर्णालीवासीका लागि हो रोडमा हिँड्ने हामी बाइकमा हिँड्ने सम्पूर्णका लागि हो बाइकमा केशर मात्रै थियो केशरको कुनै सन्तान भएको भए सन्तान पनि नाश गर्थ्यो त्यसले त्यो सो भएको हुनाले हामी के हो भने टिप्पर आतङ्क बन्द गर्नुपर्छ पीडितलाई न्याय दिउँछ टिप्पर टिप्पर चलाउन दिनु हुँदैन न्याय न्याय दिनुपर्छ पीडितलाई यसरीकन टिप्पर आतङ्कबाट सबै जनता सुरक्षित हुनुपर्छ भन्ने हाम्रो यो धरना हो र पीडितलाई चाहिँ उचित किसिमको क्षतिपूर्ति हुनुपर्छ टिप्पर ड्राइभरलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने हामी धरना बसिरहेकै बेला पुलिस प्रशासनबाट हामीलाई दबाब भएर लट्ठी चार्ज गरिने गोली हानिने असुर ग्यास प्रयोग गर्ने हाम्रा साथीहरूलाई लगेर थुनिदिने जस्ता अनैतिक क्रियाकलापहरू भइरहेका छन् यति बेला तपाईँहरूको आन्दोलन किन यो अप्रिय हुँदै गयो त हाम्रो आन्दोलन किन अप्रिय हुँदै गएको छ त्यो बारेमा चाहिँ अब हामी प्रहरी साथीहरूले नै हामीलाई दबाब दिइरहनु भएको छ चाहे त्यो टिप्पर साउ प्रहरीसँग मिल्यो घुसपेट भयो के भयो त्यसमा चाहिँ हामीलाई थाहा भएन म हामीलाई जहाँसम्म लाग्छ यो हामी कालीकोटको दुर्गम बस्तीको पिछडिएको क्षेत्रको गरिब निम्का भनेर हेप्न खोजिएको छ यहाँनिर हामीलाई त्यो भएर अप्रिय भएको हो भन्ने हामीलाई लाग्छ हामी अप्रिय एकजना मान्छे मर्यो तर हामी उसको शाखा सन्तान सयौँ मान्छे मर्न तयार छौँ हामी यो धरना र हाम्रो यो विरोध टुङ्गिने छैन यति सजिलै टुङ्गिने छैन यति सजिलै यिनीहरूले सोचे जस्तो तरिकाले टुङ्गिने छैन हिजोदेखि प्रेस विज्ञप्ति निकालिरहँदा पनि हामीलाई प्रहरी प्रशासनले पनि हामीलाई सहयोग गरेन अहिले होइन अनि साथीहरू शान्तिपूर्ण ढङ्गले धर्ना बस्छौँ हामी है बस्नु भन्दा पनि मङ्गलरेडी चोक बसेको साथीहरूलाई पनि पुरै हामी रोडमै आउन नदिएर सवारी साधनहरूलाई चलाउन दिइरह्यो र त्यसै गरी उता बिरेन चोकमा पनि बसेको हामी एकरूपता भएर बसिरहेको साथीहरूलाई महिला साथीहरूलाई पनि लगेर प्रहरी प्रशासनले माथि जिपर्का लगेर गइसक्यो त्यही भएर हामी एडी चोकमा पनि शान्तिपूर्ण ढङ्गले फेरि उता त पञ्चायत तर एडी चोकमा हामी शान्तिपूर्ण ढङ्गले धर्ना बस्छौँ भनिरहँदा पनि अहिले पनि प्रहरी प्रशासनले यताउति हामीहरूलाई पन्छाइरहने काम गरे तर हामी एकरूपता छौँ हामी न्यायप्रेमी जनताहरू एक छौँ त्यसैले हामीहरू अहिले धर्ना शान्तिपूर्ण ढङ्गले धर्ना बस्छौँ माथि
वार्ता बसिरहेको छ अब के डिसिजन आउँछ त्यही अनुसार यदि हाम्रो माग पुरा भएको नभएको खण्डमा चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ अहिले चाहिँ हामी आन्दोलनमै छौँ हामी शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ त्यसैले हामी प्रहरी साथीहरूलाई पनि हाम्रो आन्दोलनमा सहयोग गरी हामीहरूलाई कुनै दबाब सिर्जना नगरिदिनु हुनको लागि हामी पीडित पक्षको तर्फबाट अनुरोध गर्न चाहन्छौँ तपाईँको आवाजबाटै तपाईँको माग के हो भनिदिनुहोस् न हाम्रो माग चाहिँ एउटा मान्छे मर्यो फेरि अर्को मान्छे त्यसरी मर्न नपरोस् एउटा कुरा दोस्रो कुरा चाहिँ ड्राइभरलाई प्राय जसो किचेर मर्ने तर 5-6 दिन 35 दिन कटिसकेपछि फेरि निकालिहाल्ने यो पद्धति नै चेन्ज गरिनुपर्छ यो पद्धति नै चेन्ज गर्नुपर्छ र ड्राइभरले यदि कुनै मान्छेलाई किचेर मारेको खण्डमा चाहिँ उसलाई जन्मकैद अथवा आजीवन 20 वर्ष जति सजाय हुने गरी कानुन पनि परिवर्तन हुनपर्छ अबदेखि किनकि अर्कोचोटि कुनै पनि ड्राइभरले घाइते भएको मान्छेलाई फेरि पछाडि ल्याएर कुल्चिएर मार्न नसकोस् उसलाई त्यसैले उसलाई कुनै पनि ड्राइभरहरूलाई तिनीहरूलाई तालिमहरू पनि दिइनु पऱ्यो त्यही अनुसारको र ड्राइभरहरूलाई चेतनामा के घुसोस् भने मैले मान्छे मार्ने बित्तिकै मलाई यति ठुलो सजाय हुन्छ मैले यस्तो गर्नु हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा घुसोस्